नमस्कार। आज हामी स्थानीय सरकारको बारेमा कुरा गरौँ। सुन्दा सामान्य लाग्ने यो शब्दले वास्तवमा के बुझाउँछ अनि यसले हाम्रो दैनिक जीवनमा कसरी कहाँ छोएको छ? आउनुहोस् यही विषयमा अलिक गहिरिएर हेरौँ। स्थानीय सरकारलाई बुझ्ने सबैभन्दा सजिलो तरिका सायद यही हो, जनताको घर दैलोमा आइपुगेको सरकार। यो भने आफैमा एकदमै शक्तिशाली छ, होइन त? आजको हाम्रो यो चर्चा यही एउटा विचारको वरिपरि खुम्नेछ। ल, अब लागौँ मूल प्रश्नतिर। आखिर यो स्थानीय सरकार भनेको के हो त? धेरै गाह्रो गरी नसोचौँ। यो भनेको सिधा भाषामा हाम्रै छिमेकमा रहेको सरकार हो। यस्तो सरकार जसले हाम्रै आवश्यकता र समस्याहरू बुझेर निर्णय गर्छ, सेवा दिन्छ र विकासका कामहरू अघि बढाउँछ। मतलब हाम्रै आँगनको सरकार। ठिक छ, स्थानीय सरकार हाम्रो नजिक छ भन्ने त बुझ्यो, तर प्रश्न उठ्छ, यो किन चाहियो त? किन यति धेरै महत्त्वपूर्ण छ? यसका खासमा 4वटा मुख्य कारणहरू छन् जसलाई हामी स्थानीय शासनका स्तम्भ पनि भन्न सक्छौं। सबैभन्दा पहिलो कारण हो छिटो छरितो समस्या समाधान। एउटा उदाहरण सोचौँ न। मानौ हाम्रो टोलको बाटोमा रहेको एउटा कल्भर्ट भत्कियो। पुरानो व्यवस्थामा के हुन्थ्यो? निवेदन लेख्यो, सदरमुकाम दौडियो अनि केन्द्रसम्म कुरा पुर्याउँदा महिनौं बित्थ्यो। तर अहिले वडा कार्यालयमा एउटा जानकारी दिए पुग्छ, केही दिनमै काम सुरु हुन सक्छ। किनकि समस्या जहाँ छ, समाधान गर्ने निकाय पनि त्यही छ। दोस्रो कारण पनि उत्तिकै महत्त्वपूर्ण छ, जनसहभागिता। यसले के गर्छ भने हामी जस्ता सामान्य नागरिकलाई पनि आफ्नो समुदायको निर्णय प्रक्रियामा सहभागी हुन बाटो खोलिदिन्छ। अब हाम्रो वडामा के बन्ने, कस्तो योजना ल्याउने भन्ने कुरामा हामी आफैले आवाज उठाउन सक्छौं। यही सानो सहभागिताले नै त हो लोकतन्त्रलाई साँच्चै बलियो बनाउने। तेस्रो स्तम्भ हो आवश्यकतामा आधारित विकास। यसको मतलब के हो भने अब काठमाडौँमा बसेर कसैले अनुमानको भरमा हाम्रो गाउँको लागि योजना बनाउँदैन। हामीलाई बाटो चाहिएको छ कि खानेपानी कि स्वास्थ्य चौकी, यो कुरा हामीलाई नै थाहा हुन्छ। हो, त्यही वास्तविक आवश्यकताको आधारमा विकासका कामहरू हुन्छन्। यही हो यसको सुन्दर पक्ष। अनि चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण, घर घरमा सुशासन। यसको अर्थ सरकारी सेवा सुविधा र निष्पक्ष व्यवहार पाउनका लागि अब टाढा धाइरहनु पर्दैन। सामान्य सिफारिस लिनुहोस् वा कुनै गुनासो गर्न, सबै कुरा आफ्नै ठाउँमा उपलब्ध हुन्छ। यसले त्यो लामो र झन्झटिलो सरकारी प्रक्रियालाई हाम्रो पहुँचभित्र ल्याइदिएको छ। ल, स्थानीय सरकार किन चाहिन्छ भन्ने त थाहा भयो, तर नेपालमा यसको संरचना चाहिँ कस्तो छ त? संविधानले यसलाई कसरी बनाएको छ? आउनुहोस् अब यसबारे अलिकति बुझौँ। संविधान अनुसार नेपालमा स्थानीय तहलाई मोटामोटी 3 भागमा बाँडिएको छ। ग्रामीण इलाकाहरूमा गाउँपालिका, अलि शहरी क्षेत्रमा नगरपालिका अनि ठूला र मुख्य शहरहरूमा उपमहानगरपालिका वा महानगरपालिका। अनि रमाइलो कुरा के छ भने यी हरेक स्थानीय तहभित्र पनि आआफ्नै छुट्टै अङ्गहरू हुन्छन्, ठ्याक्कै एउटा सानो देशको सरकार जस्तै। निर्णयहरू लागू गर्ने काम कार्यपालिकाले गर्छ। स्थानीय स्तरमा चाहिने नियम कानुन बनाउने काम विधायिकाको हो। अनि गाउँटोलका सानातिना झगडा मिलाउनका लागि न्यायिक समिति पनि हुन्छ। ल, संरचना त यस्तो रहेछ, तर यिनीहरूले दिनदिनै गर्ने काम चाहिँ के हुन् त? अब यिनीहरूको जिम्मेवारी र कर्तव्यतिर लागौँ है त। सोच्ने हो भने स्थानीय सरकारले हाम्रो जीवनको लगभग हरेक पाटोलाई छुन्छ। जस्तै हामी हिँड्ने सडक, हामीले पिउने पानी अनि सरसफाईको व्यवस्थापन यिनीहरूले नै हेर्छन्। हाम्रा बालबालिका पढ्ने सामुदायिक विद्यालय र स्वास्थ्य चौकीको व्यवस्थापन पनि यिनीहरूकै जिम्मामा छ। अनि नागरिकताको सिफारिसदेखि जन्म र मृत्यु दर्तासम्मका महत्त्वपूर्ण कागजातहरू पनि यहीँबाट बन्छन्। यति मात्रै कहाँ हो र? स्थानीय कर उठाउने, विकासको बजेट बनाउने अनि वृद्ध भत्ता जस्ता सामाजिक सुरक्षा भत्ता बाँड्ने काम पनि स्थानीय सरकारले नै गर्छ। यति कुरा बुझिसकेपछि अब फेरि त्यही सुरुको प्रश्नमा फर्कौँ। आखिर स्थानीय सरकारलाई किन जनताको सरकार भनिएको होला? केले यसलाई साँच्चीकै जनताको बनाउँछ त? यसका केही ठोस कारणहरू छन्। पहिलो कुरा त यहाँ निर्णय गर्ने मान्छेहरू हामी आफैले भोट दिएर चुनेका प्रतिनिधि हुन्। दोस्रो, उनीहरू हाम्रै टोल छिमेकमा बस्छन्, त्यसैले उनीहरूलाई भेट्न, आफ्नो कुरा सुनाउन वा गुनासो गर्न एकदमै सजिलो छ। तेस्रो, हाम्रो कुनै समस्या छ भने त्यसको समाधान खोज्न कतै टाढा जानु पर्दैन, आफ्नै वडा कार्यालयबाट पहल सुरु हुन्छ। र चौथो, हाम्रो प्रत्यक्ष सरोकारका जति पनि विषयहरू छन् ती सबैको व्यवस्थापन यही तहबाट हुन्छ।
त्यसैले त भनिन्छ स्थानीय सरकार भनेको विकास, सेवा र प्रशासनको पहिलो ढोका हो। यो भनाइले हामीले सुरुमा भनेको घरदैलोको सरकार भन्ने कुरालाई ठ्याक्कै सार्थक बनाउँछ, होइन त? छोटकरीमा भन्दा स्थानीय सरकार भनेको हाम्रो आवाजलाई नीति र काममा बदल्ने सबैभन्दा नजिकको र सबैभन्दा शक्तिशाली मञ्च हो। वास्तवमा लोकतन्त्रलाई ग्रासरुटसम्म अर्थात् हरेक नागरिकसम्म पुर्याउने मुख्य इन्जिन नै यही हो। र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान चाहन्छु। हाम्रो आफ्नो स्थानीय सरकारसँगको सम्बन्ध चाहिँ कस्तो छ? कि हामी आफ्नो वडा वा पालिकाका काममा चासो राख्छौँ? कि हाम्रा कुराहरू त्यहाँसम्म पुगेका छन्? यस विषयमा एकपटक सोच्ने कि